नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचनमा गठबन्धन बीच सहकार्य गर्ने कांग्रेसको निष्कर्ष। सत्ता गठबन्धन टुटे, कम्युनिस्टहरू मिल्ने आशंका। संस्थापन इतर पक्ष भने एक्लै निर्वाचनमा जानुपर्ने अडानमा। स्थानीय निर्वाचनको तयारी तीव्र। 10,756 मतदान स्थल तोकियो। मतपत्र छपाई सामग्रीहरू तयारी अवस्थामा राख्न जनक शिक्षालाई निर्देश। प्रधानमन्त्री देउबाको 3 दिने भारत भ्रमणको कार्यतालिका सार्वजनिक। चैत्र 19 मा मोदीसँग औपचारिक भेटवार्ता गर्ने, बनारसको पनि भ्रमण गर्ने कार्यक्रम तय। भारत र चीनले सस्तो मूल्यमा रुसबाट तेल खरिद गर्दै, पश्चिमा राष्ट्रको प्रतिबन्धले न्यून मूल्यमा तेल बेच्न रुस बाध्य। नेपालमा पनि मूल्य घट्ने अपेक्षा। र त्रिकोणात्मक टी20 सिरिजमा नेपालको सुखद सुरुवात। पीएनजी 15 रनले पराजित। दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्य गर्ने भएको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले गठबन्धनसँग सहकार्य गरेर नै स्थानीय तह निर्वाचनमा पार्टी सहभागी बन्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले अधिकांश सदस्यहरूले गठबन्धन गरेर जानुपर्ने सुझाव दिएको बताउनु भयो। उहाँले आज सबै केन्द्रीय सदस्यहरूले आफ्नो भनाइ राखिसकेको र बैठकमा पार्टीलाई बलियो बनाउने भन्ने बारेमा छलफल भएको बताउनु भयो। आज टुङ्गिएको छ। भोलि 3 बजेको बैठकमा हामी निर्णय गर्छौँ। बोल्ने क्रम आज समाप्त भएको छ। बोल्ने सिलसिलामा मूलतः पार्टीलाई कसरी मजबुत गराउने स्थानीय निकायको निर्वाचनमा। प्रवक्ता महतले पार्टीको अर्को केन्द्रीय समिति बैठक भोलि अपराह्न 3 बजे बस्ने र केन्द्रीय समितिका सदस्यहरूको धारणा अनुसार नै सैद्धान्तिक निर्णय सहित प्रस्ताव पास हुने बताउनु भयो। स्थानीय निर्वाचनको मुखमै कांग्रेसभित्र गुटगत किचलो सुरु भएको छ। चुनावी गठबन्धनका विषयमै पनि फरक मत रहिरहँदा नेवी संघ र तरुण दलको नेतृत्व चयनपछि यो सन्तुष्टि समानान्तरण गतिविधिमै पुगेको हो। यसअघि केन्द्रीय र प्रदेश कमिटिका विषयमा समेत डाक्टर कोइराला पक्षले असन्तुष्टि जनाएको थियो। जुन दुई पक्ष बीचको बिमेल अब भ्रातृ संगठनसम्मै फैलिएको हो। एक रिपोर्ट। कांग्रेसको केन्द्र स्तरमा डाक्टर शेखर कोइराला पक्ष र संस्थापन पक्षबीच बढेको असन्तुष्टि भातृ संगठनसम्म फैलिएको छ। स्थानीय तहको निर्वाचनको मुखैमा सभापति शेरबहादुर देउवाले नेवी संघ सभापतिमा दुजाङ शेर्पा र तरुण दल अध्यक्षमा विद्वान गुरुङलाई मनोनित गरेसँगै कोइराला पक्षका तरुण दल तथा नेवी संघका कार्यकर्ताले आफू पक्षीय भेला नै आयोजना गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा चुनाव भएको 3 महिनाभित्र महाधिवेशन गरिसक्न समय दिँदै सभापति देउवाले नेवी संघ र तरुण दलको नेतृत्व चयन गरेका हुन्। तर अध्यक्षहरू मनोनित गर्दा परामर्श नगरिएको इतर पक्षको गुनासो छ। साथै महाधिवेशन गर्नका लागि बनाइएको समितिमा अध्यक्ष मात्रै चयन गरेर कार्यसमिति नबनाएकोमा पनि विरोध भइरहेका छन्। स्मरणीय के छ भने यसअघि राजीव ढुङ्गानालाई पनि नेवी संघको महाधिवेशन गराउने गरी देउवाले टिको लगाएर नै अध्यक्ष बनाएका थिए। केन्द्रीय सदस्यमा फड्को मार्ने बाहेक काम नगरेका उनको ठाउँमा अहिले पनि टिको लाएर एकल अध्यक्षलाई जिम्मेवारी दिएको हो। यसअघि केन्द्रीय समितिमा मनोनयनका क्रममा समेत आफूहरूलाई पेलेरै अघि बढेको कोइराला पक्षले बताउँदै आएको थियो। 14औं महाधिवेशनपछि सभापतिले कार्यशैली परिवर्तन गरेर अघि बढ्ने आफूहरूको आशा भए पनि त्यसो हुन नसक्दा प्रतिवादमा उत्रिएको कोइराला पक्षीय नेताहरूको भनाइ छ। सभापतिले यो बाटो रोक्न खोज्नुभयो भने प्रतिस्पर्धीको रूपमा भएको शेखर कोइरालाले भनिसक्नु भएको छ। अवसरको समुचित वितरण अथवा न्यायपूर्ण वितरण र कार्यकर्ताको उचित मूल्याङ्कन हैन र अवसरको समुचित वितरण हुने हो। अब न्यायपूर्ण वितरण हुने हो, कार्यकर्तालाई न्याय हुने हो, सही मूल्याङ्कन हुने हो भने त बाँडफाँडको कुरै आउँदैन नि। सभापति देउवाले न्यूनतम राजनीतिक संस्कार पनि देखाउन नसकेको उनीहरूको तर्क छ। 10 वटा भातृ संगठन रिक्त रहँदा पनि कांग्रेसले सुरक्षा दस्ताका रूपमा प्रयोग गर्ने तरुण दल तथा नर्सरी मानिने नेवी संघमा भएको नियुक्तिलाई प्रश्नको घेरामा राखिएको छ।
यो राजनीतिक संस्कार र सम्मानसँग सम्बन्धित विषय भएकोले यसलाई 60-40 को भागको रूपमा बुझ्न नहुने उनीहरूको तर्क छ। हरेक तहमा केन्द्रमा पनि एकलौटी ढङ्गले कागज अघि बढाउने, प्रदेशहरूमा पनि एकलौटी ढङ्गले अगाडि बढाउने, आफूसँगको प्रतिस्पर्धी साथीलाई न्यूनतम राजनीतिक संस्कार पनि नदेखाउने। न्यूनतम राजनीतिक संस्कार भन्ने चाहिँ हिजो गिरिजाप्रसाद कोइरालाले देखाउनु भयो। 40% का नाउँमा शेरबहादुर दाइलाई प्रतिशत केन्द्रीय समिति दिनुभयो, हरेक नियुक्ति दिनुभयो। सुशील कोइरालाले त्यही ढङ्गले 40% नियुक्ति दिनुभयो भने अहिलेको पार्टी सभापतिले उहाँसँग प्रतिस्पर्धी सभापतिलाई के एक शब्द कुनै सोध्नु नपाउने, एउटा केन्द्रीय सदस्य उहाँलाई सोधेर नियुक्ति गर्न नपाउने। यता देउवा पक्षका नेताहरू भने यसलाई बाध्यताको रूपमा अर्थ्याउँछन्। महाधिवेशन गराउन छानेका अध्यक्ष नै केन्द्रीय समितिमा निर्वाचित भइसकेपछि तदर्थ समिति गठनको विकल्प नभएको उनीहरूको भनाइ छ। परामर्शका कुरा नेतृत्व चयन अघि नै हुने भएकोले अब यही नेतृत्वलाई विश्वास गरेर महाधिवेशनको बाटोमा अघि बढ्नुपर्ने संस्थापन पक्षीय नेताहरू बताउँछन्। यो चाहिँ अहिले बाध्यताको अवस्था हो। यसको विकल्प चाहिँ अर्को विकल्प हुन सक्दैन। यो पार्टीले नै निर्धारित गरेर तदर्थ समिति बनाएर महाधिवेशनमा जाने बाटो नै अहिलेको बाटो हो। त्यसैले यसलाई टिके भनेर त्यो परिभाषा चाहिँ नदिउँ भन्ने लाग्छ मलाई। अब समिति आइसकेपछि, सभा नेतृत्व आइसकेपछि चाहिँ नेतृत्व आउनुभन्दा अगाडि गर्ने हो नि त कुरा, त परामर्शको कुरा। नेतृत्व आइसकेपछि त्यसको विरोध गर्नुको औचित्य छ जस्तो मलाई लाग्दैन। प्रत्येक निर्वाचनमा काङ्ग्रेस हारको मुख्य कारण अन्तर्घातलाई मानिने गरेको छ। आन्तरिक किचलोकै कारण काङ्ग्रेसले अवसर गुमाउने गरेको छ। कम्युनिस्टहरू छिन्नभिन्न बनेको अहिलेको अवस्था काङ्ग्रेसका लागि सुमूढ अवसर भए पनि गतिविधि त्यो अनुरूपको देखिएको छैन। निर्वाचनको मुखमै गुटगत गतिविधि र असन्तुष्टि बढेका छन्। त्यसमाथि पनि गुटको प्रभाव प्रचार प्रसारमा महत्त्वपूर्ण मानिने भातृ सङ्गठनमा देखिनु पक्कै पनि राम्रो होइन। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन सहित अगाडि बढ्ने निष्कर्ष निकालेको छ। संस्थापन इतरको असहमतिका बीच केन्द्रीय समितिमा बहुमतमा रहेका देउबा समूहले चुनावी तालमेलबारे पेलेरै अगाडि बढेका हुन्। एक रिपोर्ट। गुटगत राजनीतिका कारण पिल्सिएको काङ्ग्रेस स्थानीय तहको निर्वाचनका सवालमा समेत ध्रुवीकृत छ। संस्थापन पक्ष आगामी निर्वाचनमा गठबन्धनको पक्षमा मात्र छैन, गठबन्धन गरेर जाने निष्कर्ष नै निकालेका छन्। देउबाका प्रतिस्पर्धी डाक्टर शेखर कोइराला समूहको असहमतिकै बीच केन्द्रीय समितिको बैठकले गठबन्धनसँग सहकार्य गरेर नै स्थानीय तह निर्वाचनमा पार्टी सहभागी बन्ने निष्कर्षमा काङ्ग्रेस पुगेको छ। अधिकांश मत, तालमेल, समझदारी, गठबन्धन गरेर जाने, त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ, त्यसका आधारमा कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने, त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यसै यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ। निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय हुन भने बाँकी छ। यसको छिनोफानो मंगलबारको केन्द्रीय समितिको बैठकले गर्नेछ। यद्यपि केन्द्रीय समितिमा बहुमत रहेका सभापति देउबाले संस्थापन इतरको असहमति रहे पनि निर्णय आफ्नो पक्षमा गर्ने सुनिश्चित छ। आगामी निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई जिताउन गठबन्धनको विकल्प नै नभएको काङ्ग्रेस नेताहरूको तर्क छ। राजनीतिक दलहरू केही गठबन्धनमा हामी जान बाध्य भयौँ र गठबन्धनमा गइसकेपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनायौँ र नेपाली काङ्ग्रेसले नै फेरि पुनः पनि प्रधानमन्त्री र सरकारको नेतृत्व गर्ने अवसर पाएको हुँदा त्यसकारणले गर्दाखेरि अबको स्थानीय तहको निर्वाचन अब चाँडै आउन लागिरहेको छ। स्थानीय तहमा चाहिँ नि हाम्रा उम्मेदवारहरूलाई विजयी गराउनको निमित्त पनि हामीले चाहिँ गठबन्धनमै जानुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। बैठकमा सबै केन्द्रीय सदस्यहरूले आफ्नो विचार राख्दै चुनावी तालमेल बारे स्थानीय स्तरको अवस्था बुझेर सोही अनुरूप अगाडि बढ्नुपर्ने सुझाएका थिए। गठबन्धनको नाममा केन्द्रले निर्णय लिन नहुने तर्क कायम छ भने गठबन्धन नै गर्न नहुने तब्का पनि काङ्ग्रेसभित्र छ।
सबैको कुरा सुने पनि निर्णय भने सभापति स्वयंको पक्षमा हुने देखिएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई गठबन्धन गरेर नै निर्वाचनमा जाने वचन दिएका देउबाले आफ्नो बहुमतको प्रयोग गर्दै निर्णय आफ्नो पक्षमा गर्ने पक्का छ। फलत देउबाले केन्द्रीय कार्यसमितिको बैठक नेताहरूको तितो पोख्ने स्थल मात्र बनाएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनका लागि 48 दिन बाँकी रहँदा राजनीतिक दलहरू जनताको घर दैलोमा पुगेका छन्। नेपाली कांग्रेसले सत्ता गठबन्धनलाई कायमै राख्ने निष्कर्ष निकालेपछि भने बल्ल आगामी निर्वाचनको समीकरणबारे टुङ्गो लागेको छ। तर यतिका रस्साकसीपछि आएको यो निर्णयलाई ब्रेक थ्रू मानिए पनि त्यसपछिको अवस्था भने त्यति सहज देखिएको छैन। एक रिपोर्ट। निर्वाचनको नजिकिँदो समयका कारण प्रमुख प्रतिपक्षी दल निर्वाचनमा होमिरहँदा सत्ता घटकहरू भने गठबन्धनका विषयमा अलमलमै थिए। प्रतिगमनकारीहरूलाई परास्त गर्दै आगामी निर्वाचनमा टाउको उठाउन समेत नदिने बताउनेहरू नै लामो समय गठबन्धनको मोडालिटीकै विषयमा व्यस्त रहे। सत्ता घटकमध्ये माओवादी केन्द्र र एकीकृत समाजवादीले गठबन्धनको विकल्प नभएको निष्कर्ष निकाले पनि काङ्ग्रेसले गरेको आलटालका कारण नतिजा निस्कन सकिरहेको थिएन। यही बीचमा काङ्ग्रेसभित्र पनि सभापति शेरबहादुर देउवा गठबन्धनको पक्षमा देखिँदा एमालेलाई साइजमा राख्न पनि गठबन्धन आवश्यक भएको वरिष्ठ नेता रामचन्द्र पौडेलको दाबी थियो। अहिलेको लडाईँ नै एमालेसँग भएको पौडेलको भनाइका बीच माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तीनै तहमा गठबन्धन हुने बताउँदै आएका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावी गठबन्धनको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाप्रति अत्याधिक विश्वास रहेको जनाउँदै आएका थिए। यही बीचमा काङ्ग्रेसको बहुमत केन्द्रीय सदस्यको निर्णयले सत्ता घटक गठबन्धनसहित निर्वाचनमा जाने पक्का भएको छ। तल्लो स्तरको रिपोर्टको आधारमा स्थानीय आवश्यकताको आधारमा गठबन्धनमा जाँदा ठिक हुन्छ कि भन्ने रायहरू प्रशस्तै छन्। केही छुटफिटमा केही नेताहरूले गठबन्धन गर्दाखेरि घाटा हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ। त्यसकारणले स्थानीय स्तरको आवश्यकताको आधारमा अब यो रणनीति हो, यो रणनीतिलाई बाहिर ल्याउन सकिँदैन। स्थानीय आवश्यकताको आधारमा गठबन्धन अगाडि बढाउनुपर्छ भन्ने आवाजहरू आएका छन्। यसअघिबाट स्थानीय तहमा नभए पनि संसदीय निर्वाचनका दृष्टिबाट गठबन्धन आवश्यक रहेको देउवाको भनाइ थियो। अहिले पेलेरै उनले आफ्नो निष्कर्ष अनुरूपको निर्णय गराएका छन्। तर यसले गठबन्धनको विषयमा ब्रेक थ्रूको अवस्था आए पनि अवस्था त्यति सहज देखिएको छैन। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला पक्षले यसअघिबाटै गठबन्धनको विरोध गर्दै आएको छ। अहिले काङ्ग्रेसलाई ऐतिहासिक अवसर आएको बताउँदै सो पक्षले विचार नै नमिल्नेसँग मिलेर जान नसकिने बताउँदै आएको छ। केन्द्रीय सदस्य मनोनयन समयबाटै संस्थापनप्रति असन्तुष्ट कोइराला पक्षले तरुण दल र नेवी सङ्घ नेतृत्व चयनमा समेत पेलेर अघि बढेको भन्दै समानान्तर गतिविधि नै सुरु गरिसकेको छ। त्यहीमाथि गठबन्धनको निर्णय पनि आफू अनुकूल नआएपछि यसलाई उनीहरूले सहजै स्वीकार गर्ने अवस्था छैन, जसले देउवाको सकस अझै अन्त्य भइ नसकेको प्रश्न छ। नजिकै ठाउँमा पनि त हिजो काठमाडौँमा उहाँको सहयोग भए भए, पोखरामा उहाँको सहयोग भए भए, हेटौँडामा उहाँको सहयोग भए भए, विभिन्न जहाँ गठबन्धन भएको थियो उहाँको पनि सहयोग इमान्दारितापूर्वक भए भए हामी चुनाव त्यहाँ पनि जित्यो होला नि त। उहाँले त्यहाँ इमान्दारिता देखाउनु भएन। गठबन्धन गर्दा साथ मतदाताले एकै ठाउँमा भोट हाल्छन् भन्ने होइन, कार्यकर्ता लेभलको सम्भव हुनसक्छ। प्रतिनिधिमूलक चुनावमा गठबन्धन हुनसक्छ। जस्तो अस्ति अप्पर हाउसमा गठबन्धन भयो, त्यो प्रतिनिधिमूलक चुनाव हो। त्यहाँ एउटा प्रतिनिधिले भोट हाल्ने भयो, उनीहरूले पार्टीले हुइप लगाएर ल यहाँ यसले भोट हाल्ने, यहाँ यसलाई मतदान गर्ने भन्ने भयो। तर यो त मतदाताले हाल्ने भोट, मतदाताले भोट हाल्ने ठाउँमा गठबन्धनको अर्थ राख्छ। हुन त सभापति देउवाले पार्टीमा कसैलाई अन्याय नहुने भन्दै गठबन्धन गरेर अगाडि बढ्न आग्रह नै गरेका थिए। गठबन्धनमा सबैको भविष्य रहेको बताएका उनले भरसक सम्झाउने प्रयास पनि गरेकै हुन्। तर यसअघिबाटै सशङ्कित रहेको कोइराला पक्षले उनको यो आश्वासन मान्ने सम्भावना कम छ। फलत बाहिरको समेट्न खोज्दा कतै गोजीको पनि खस्ने त होइन भन्ने डर पनि देउवामा देखिएको छ। अर्कातर्फ कतिपय स्थानमा काङ्ग्रेस कार्यकर्ता नै माओवादी विरुद्ध लाग्ने परिस्थिति बनिरहँदा गठबन्धनसहित जाने काङ्ग्रेसको निर्णयका कारण अन्तर्घातका रूपमा देखिने सम्भावना पनि प्रबल छ, जसले काङ्ग्रेसलाई दोहोरो क्षति नहोला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। स्थानीय तह निर्वाचनमा 1,77,33,723 जना मतदाताले भाग लिन पाउने भएका छन्। निर्वाचन आयोग नेपालले
सोमबार नियमित पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनमा भाग लिने सो सङ्ख्यामा रहेका मतदाताहरूको नावली स्वीकृत गरिएको जानकारी गराएको हो, जस अनुसार 87,41,530 महिला मतदाता र 89,92,010 पुरुष मतदाता र 183 अन्य मतदाता रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। स्थानीय तह निर्वाचनमा 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको पनि आयोगले जनाएको छ। स्थानीय तह निर्वाचन 2079 मा भाग लिन पाउने अन्तिम मतदाता नामावली आयोगबाट मिति 78 भाग 13 मा स्वीकृत भएको छ। सो बमोजिम 87,41,530 महिला, 89,92,010 पुरुष तथा 183 अन्य गरी जम्मा 1,77,33,723 मतदाता कायम भएका छन्। त्यसै गरी कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। यसैबीच निर्वाचन आयोगले मतपत्र छपाईका लागि मेसिन लगायतका सामग्रीहरू तयारी हालतमा राख्न जनक शिक्षा सामग्री केन्द्रलाई निर्देशन दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको खुलासा गर्नुभएको छ। आज काठमाडौँमा युवा सङ्घ नेपालको केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओली राजावादी शक्तिहरूसँग मध्यरातमा अज्ञात ठाउँमा बसेर खतरनाक योजनाहरू बनाउने गरेको आरोप लगाउनु भएको हो। उहाँले ओली विगतदेखि नै गणतन्त्रको पक्षमा नभएको पनि बताउनुभयो। अध्यक्ष नेपालले तत्कालीन समयमा आफू ओलीका विरुद्धमा चट्टानी अडानका साथ उभिएको पनि बताउनुभयो। उनीहरूले को सहारामै म अगाडि बढेका थिएँ र सहयोग पनि गरेका हुन्। चुनौती दिने बेलामा पनि साथ दिएकै पनि हुन्। तर जब ऐन मौकामा धोका दिने स्थिति बन्यो, एक्लो म रहनुपर्ने स्थिति भने एक्लो बृहस्पति जुट भने जस्तै त्यसको निम्ति शक्तिशाल चाहिँ दृढताका साथ उभिएको, चट्टानी अडानका साथ उभिएकै। अध्यक्ष नेपालले ओलीसँग विद्रोह गर्न नसकेकाहरू एमालेमा निरीह भएर बसेको टिप्पणी गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउबाको 3 दिने औपचारिक दिल्ली भ्रमणको तालिका सार्वजनिक भएको छ। नेपालको परराष्ट्र र भारतको विदेश मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै चैत्र 18 देखि 20 सम्म भारतको भ्रमणको तालिका सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्रालयका अनुसार देउबाको साथमा पत्नी आरजु देउबा समेत सहभागी हुनुहुनेछ। यस्तै परराष्ट्र मन्त्री नारायण खड्का र अन्य मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरू सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउबाले भारतका प्रधानमन्त्री मोदीसँग औपचारिक रूपमा द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री देउबाले भ्रमणकै दौरान उत्तर प्रदेशको धार्मिक सहर बनारसको पनि भ्रमण गर्ने कार्यक्रम रहेको छ। राप्रपाले पार्टीको 20 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले पार्टी अध्यक्ष, उपाध्यक्ष, महामन्त्री र केही वरिष्ठ केन्द्रीय सदस्य समावेश गरी कार्य सम्पादन समिति गठन गरेका हुन्। राप्रपाको विधानमा 33 जनाको केन्द्रीय कार्य सम्पादन समिति रहने व्यवस्था छ। अब बाँकी 13 जना पनि छिट्टै मनोनयन गरिने राप्रपाले जनाएको छ। अब बाँकी समाचार। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी दिनमा आफ्नो पार्टी एउटा बलियो शक्तिको रूपमा स्थापित हुने दावी गर्नुभएको छ। 94% भन्दा बढी नागरिकहरू हिन्दू राष्ट्रको पक्षमा रहेकाले आफ्नो पार्टी आगामी दिनमा बलियो शक्तिको रूपमा स्थापित हुने उहाँको तर्क छ। स्थानीय तह निर्वाचनको तयारी भइरहँदा अध्यक्ष थापाले विगतमा आफ्नो पार्टीले लिएको हिन्दू राष्ट्र बनाउने अडानमा बहुसंख्यक जनताले ऐक्यबद्धता जनाएको उल्लेख गर्दै अब एउटा बलियो शक्ति बनेर उदाउने बताउनुभयो।
जनताले हिन्दू राष्ट्रको पक्षमा ऐक्यबद्धता जनाए पनि सँगसँगै राज संस्थाको एजेन्डा पनि गाँसिएर आएको हुँदा तपाईहरुलाई सहयोग गर्न हामी सक्दैनौँ भनेर भन्नुहुन्थ्यो र अहिले अब त्यो अवस्थाको अन्त भएको छ। अध्यक्ष थापाले पश्चिमा मुलुकहरूको दबावका कारण संविधानमा हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षता भन्ने प्रावधान राखिएको दावी समेत गर्नुभयो। वीर अस्पतालले निशुल्क रगतजन्य आनुवांशिक रोगको उपचार सेवा सुरु गरेको छ। आज एक कार्यक्रम आयोजना गरी अस्पतालले रगतजन्य आनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु गरेको हो। अस्पतालबाट अब रगतजन्य रोगहरूको निशुल्क उपचार गर्न पाइनेछ। कार्यक्रममा बोल्दै वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बहादुर बस्नेतले आजबाट रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निशुल्क सेवा सुरु गरिएको बताउनुभयो। गर्ने अपर्च्युनिटी पाएको छ। त्यो मध्ये एउटा एक्सपेन्सन चाहिँ यो मेडिकल जेनेटिक्स एन्ड हेमोफिलिया डे केयर सेन्टर हो। यसमा चाहिँ रगत र रगतसँग रिलेटेड रोगहरूको चाहिँ उपचार निशुल्क रूपले धेरै रोगहरूको चाहिँ हुन्छ र त्यो भन्दा पनि हामी बिस्तारै अब बोन म्यारो ट्रान्सप्लान्टतिर अब यहाँ हामीसँग मेडिकल अन्कोलोजी, रेडियोथेरापी, क्यान्सरसँग रिलेटेड डिपार्टमेन्ट पनि भएले हामी कम्बाइन गरेर थुप्रै ब्लड एन्ड ब्लड बर्न क्यान्सरहरूको चाहिँ ट्रिटमेन्ट गर्ने र अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नेसम्म अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यस्तै रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ डाक्टर नीरज कुमार सिंहले नेपालमै पहिलो पटक रगतजन्य आनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु भएको बताउनुभयो। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती पर्यटकीय क्षेत्रमा पहिलो पटक आयोजना गरिएको मौलिक रैथाने भोजनको मेला सकिएको छ। मौलिक भोजनमा लुम्बिनी क्षेत्रसहित 68 जिल्लामा बसोबास गर्ने विभिन्न जात जातिहरूले आफूले उत्पादन गरेको वस्तु मेलामा प्रदर्शन र बिक्री वितरण गरेका थिए। एक रिपोर्ट। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती पर्यटकीय क्षेत्रमा पहिलो पटक मौलिक रैथाने भोजनको मेला आयोजना गरिएको थियो। गावर भ्याली होमस्टे एसोसिएसनको राष्ट्रिय सम्मेलन तथा विभिन्न जात जातिको मौलिक खानाका परिकार तथा घरमा निर्मित सामग्रीको किनमेल मेला चैत 11 गतेदेखि 13 गतेसम्म आयोजना गरिएको थियो। मेलामा लुम्बिनी प्रदेशका विभिन्न जात जातिमा प्रचलित खाना सामग्री तथा विभिन्न जात जातिको सांस्कृतिक नाचगान समेत भएको थियो। अब 68वटा जिल्लाका झन्डै 1500 गाउँमा भएका होमस्टेका यहाँ प्रतिनिधिहरू हुनुहुन्छ र झन्डै 700 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ र उहाँहरूको भोजन मेलामा हामीले भोजनका परिकार मात्रै छैनन्, हाम्रा समुदायमा भएका लुम्बिनी प्रदेशभरि रहेका हस्तकला उद्यमीहरूले चाहिँ उत्पादन गरेका हातले बुनेका गाउँका दिदीबहिनीहरूले चाहिँ विभिन्न समुदायहरूले उत्पादन गरेका ती विषयवस्तुहरू पनि हामीले यहाँ पस्किन सफल भएका छौँ। त्यस्तै मेलामा 68 जिल्लाका 1000 भन्दा बढी होमस्टे सञ्चालकहरूको सहभागिता रहेको थियो। मौलिक भोजनमा लुम्बिनी क्षेत्र सहित 68 जिल्लामा बसोबास गर्ने थारू, मगर, राई, लिम्बू, मधेसी तथा अन्य जात जातिहरूले आफूले उत्पादन गरेको वस्तु आफैले घरमै उत्पादन गरेर मेलामा प्रदर्शन र बिक्री वितरण गरेका थिए। स्थानीय उत्पादनलाई बजारीकरण गर्न स्वदेशमा मात्र नभए विदेशमा निर्यात गर्न उत्प्रेरणा गर्ने उद्देश्यले मेला आयोजना गरिएको आयोजक बताउँछन्। रैथाने चिजको संरक्षण गर्ने, हाम्रो कुराहरूलाई संरक्षण गरेर हाम्रो पैसा हाम्रै देशमा जोगाउने र हाम्रो आय स्रोत बढाउने भन्ने उद्देश्यका साथ यो समग्र क्रियाकलाप भएको छ। यहाँहरूले देख्नुभयो सबै चिज अहिले रैथाने देखिरहनु भएको छ। वरिपरि हेर्नुहोस् पुरै रैथाने छ, हाम्रै मौलिकपन छ। अब यसलाई संरक्षण गर्ने र यही ठाउँमा स्वरोजगार पनि सृजना गर्ने र हाम्रा मौलिक कुराहरूलाई खाने पिउने र स्वस्थ रहने मुख्य उद्देश्य मलाई लाग्छ। घरेलु मौलिक उत्पादन जोगाउनकै लागि 2 दिने मेला आयोजना गरेको होमस्टे एसोसिएसनका सदस्य पूर्णचन्द्र उपाध्याय बताउँछन्। त्यसो त पछिल्लो समय रैथाने जातका खाद्यान्न उत्पादनहरू घट्दै गइरहेको छ। त्यसका लागि पनि रैथाने उत्पादन बढाउनका लागि किसानहरूलाई पुरानो धान, गहुँ, मकै लगायतका खाद्यान्न उत्पादन गराउन प्रोत्साहन समेत गरिएको थियो। रासायनिक विषादीहरू प्रयोग गर्ने, रासायनिक मलहरू प्रयोग गर्ने र हाइब्रिड बिउ बिजनहरू प्रयोग गर्ने यो अभ्यास बढिराखेको छ।
यसै गरी जाने हो र हाम्रा रैथाने बिउ बिजनहरूलाई संरक्षण नगर्ने हो भने यो कालान्तरमा एकदम ठुलो समस्या आउन सक्छ। हाम्रो बिउ बिजनहरू लोप भएर जान सक्छन्। मौलिक खानाको स्वादसँगै महोत्सव अवलोकन गर्न आएका पाहुनालाई विभिन्न जात जातिमा प्रचलित नाच अवलोकन गर्ने व्यवस्था गरिएको थियो। समुदायमा प्रचलित संख्या, झुम्रा, छोक्रा, पैया, लट्ठा, मयूर नाच प्रदर्शन गरिएको थियो। आधुनिकतासँगै लोप हुँदै गएका संस्कार र संस्कृति जगर्ना गर्न लुम्बिनी र हिमाली भेगमा प्रचलित तथा लोपोन्मुख नाचगानको संरक्षण गर्न पनि आवश्यक देखिएको छ। अब पालो आर्थिक समाचारको। सत्ता बाहिर हुँदा आफू के न गर्छु भन्दै भाषण दिने राजनैतिक दल सत्तामा आएपछि पुरानै शैली अपनाउँछन्, जसको मुख्य प्रभाव अर्थतन्त्रमा देखिएको छ। एक रिपोर्ट। पछिल्लो समय मुलुकको अर्थतन्त्रको अवस्था हेर्दा जुन जोगी आए पनि कानै चिरेको भन्ने उखानलाई चरितार्थ गरेको अवस्था छ। घर बाहिर चट्ट टाइसुट अनि घरभित्र सुकुलमा सुत्नुपर्ने चित्र देखिन्छ मुलुकको अर्थतन्त्रमा। सत्तामा हुँदा केही नगर्ने अनि सत्ता बाहिर भएपछि अर्थतन्त्रलाई राजनीतिको भाँडो बनाउने नेपालका नेताकै कारण मुलुकको अवस्था श्रीलङ्का जस्तो नहोला भन्न सकिन्न। आफू शक्तिमा हुँदा कार्यकर्ता पोस्ने मात्र काम गर्ने नेताहरू सत्ता बाहिर हुँदा अर्थतन्त्र बचाउने उपाय सिकाउँछन्। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषण सुनौ। मोटरसाइकल उद्योग नै खोल्यो भने पनि यति धेरै मोटरसाइकलको कारोबार हामी गरिरहेका छौँ, चल्दै रहेछ नि त, चल्दैन। तर हामीले खोलेनौँ। त्यसले गर्दाखेरि अरूका टिनका पात्रालाई, अरूका यत्रो फलामलाई हामीले लाखौँ तिरेर लिनु परेको छ। अहिलेको विपक्षी दल एमाले मात्र होइन, एमाले सरकारमा हुँदा प्रतिपक्षमा बसेको र हाल सत्तामा रहेको काङ्ग्रेसको चाल पनि कम छैन। उसले पनि राजनीतिको अस्त्र अर्थतन्त्रलाई नै बनाइरहेको छ। काङ्ग्रेस महामन्त्री गगन थापाको यो आक्रोश सुनौ। एउटा कमरेड आएर के भन्छ मञ्चमा आएर, यो काङ्ग्रेसले बाँसबारी छाला जुत्ता कारखाना बेच्यो, उद्योग बेच्यो भन्छ। फेरि अर्कोबाट भ्रम दिन्छ। अनि तल बसेको काङ्ग्रेस साथी आफ्नो जुत्ता यसो फर्काएर हेर्दा पनि हेर्दै, कहाँ बनेको भने हेर्दा पनि हेर्दै। उसलाई के लाग्छ भने सरकारले उद्योग चलाएको, रक्सी उद्योग, चुरोट उद्योग, सिमेन्ट उद्योग चलाउने कुरा ठिक थियो भने काङ्ग्रेसको एउटा कार्यकर्ताले उभिएर कम्युनिस्ट नेताले के सोध्दैन भने यो सबै कुरा ठिक थियो भने यो बिचमा धनराज बाबुराम प्रचण्ड सबै प्रधानमन्त्री वा केपी ओली प्रधानमन्त्री हुँदै गर्दा कुनै पनि कम्युनिस्ट पार्टीको सरकारले एउटा पनि चुरोट उद्योग किन खोलेन? देशको अर्थतन्त्रको बारे भाषणै पछि जस लिन अर्थमन्त्री जनार्दन शर्मा पनि छुटाउँदैनन्। तर व्यापार घाटा, बढ्दो आय, विस्तारित चालु खाता घाटा, प्रत्यक्ष वैदेशिक लगानीमा कमी, सुस्त पूर्वाधार विकासको अभिगत यथार्थ बनिरहेको छ। जसको सरकार आए पनि विकास खर्च गर्ने शैलीमा भने परिवर्तन छैन। नयाँ सरकार गठन हुँदै गर्दा विकास र समृद्धिका नारा लगाए पनि सत्तामा आइसकेपछि पहिले जसरी खर्च गरिन्थ्यो त्यसैले नै अहिले पनि निरन्तरता पाइरहेको छ। सरकारले खर्च गर्छु भनेर जुन चाहिँ विकासको खर्च छ नि, पुँजीगत खर्च भनेको छ, त्यो चाहिँ गर्न नसकेको परिस्थिति छ। अब त्यो नसक्नुको पछाडिपट्टिको कारणहरू सरकार बिचमा गयो, नयाँ सरकार आयो, 7 दिन त एक प्रकारले 5 वटा पैसा पनि सरकारले आफूसँग पैसा भएर पनि खर्च गर्न नसक्ने अवस्था सिर्जना भयो नि। एउटा त्यो भयो। अनि अर्को कुरो बजेट चाहिँ कर सङ्कलन हुने तर खर्च नहुने त्यस्तो परिस्थिति पर्दियो। अर्थतन्त्रको बागडोर सम्हालेका मन्त्री जनार्दन शर्माले विकास निर्माणलाई प्राथमिकता दिने भन्दै चालु आर्थिक वर्ष 2078-79 को प्रत्येक महिना विकास खर्च 10% दरले गरेर देखाउने प्रतिबद्धता जनाएका थिए। उनले यसअघि ऊर्जा मन्त्री हुँदा राम्रो काम गरेकाले अर्थतन्त्र सुधारमा पनि यिनले काम गर्छन् भन्ने कतिपयको आकलन थियो। तर उनको अर्थमन्त्रीको कार्यकाल र अन्य अर्थमन्त्रीको कार्यकालमा कुनै फरक पाइएको छैन। बरु नेताहरू आफ्नो कार्यकालको असक्षमता भुलेर अन्य सरकारलाई दोष थुपार्दै राजनीति गरिरहेका छन्। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। साताको दोस्रो दिन आजको कारोबारमा पनि निफ्से परिसूचकमा गिरावट आएको छ। आइतबार 41.43 अङ्कले घटेको निफ्से परिसूचक आज 30.43 अङ्कले घटेर 2541.83 बिन्दुमा झरेको हो। आज कारोबारमा आएका 231 कम्पनीको 49,58,000 किता सेयर 2,54,53,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आज निफ्सेका 13 उपसमूह मध्ये 13 वटै उपसमूहको परिसूचक राताम्बे देखिएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा अतिक्रमण गरेपछि मार्चदेखि भारतमा हुने रुसी तेलको आपूर्तिमा वृद्धि भएको छ। नयाँ दिल्लीले मस्कोबाट अझै सस्तो तेल लिने भएको औद्योगिक अवलोकनकर्ताहरूले बताएका छन्। चीन पहिलेदेखि नै रुसी तेलको सबैभन्दा ठूलो एकल खरिदकर्ता हो। उसले पनि रुसबाट व्यापक छुट मूल्यमा धेरै तेल किन्ने अपेक्षा गरिएको उनीहरूले बताएका छन्। यसको अर्थ अन्य मुलुकमा कच्चा तेलको मूल्य उच्च हुन सक्छ। तर नेपालले भने भारतबाट तेल खरिद गर्ने हुँदा नेपालमा मूल्य घट्ने अपेक्षा गरिएको छ। प्रमुख तेल आयातकर्ता मुलुकहरूमा भारत र चीन कच्चा तेलको उच्च मूल्यबाट प्रभावित भइरहेका छन्। मूल्य गत वर्षदेखि नै वृद्धि भइरहेको थियो। पछिल्लो साताहरूमा तेलको मूल्य अस्थिर भएसँगै यो एक वर्षभन्दा अगाडिको तुलनामा 80% हाराहारीमा उच्च रहेको छ। अब पालो खेल समाचारको। त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालले सुखद सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा पपुवा न्यू गिनी पिएनजीलाई 15 रनले हराउँदै नेपालले सिरिजमा सुखद सुरुवात गरेको हो। जितसँगै नेपालले पिएनजी विरुद्ध एक दिवसीय सिरिजमा बेहोरेको हारको बदला समेत लिएको छ। नेपालले अब दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनमा गठबन्धन बीच सहकार्य गर्ने कांग्रेसको निष्कर्ष सत्ता गठबन्धन टुटे। कम्युनिस्टहरू मिल्ने आशंका। संस्थापन इतर पक्ष भने एक्लै निर्वाचनमा जानुपर्ने अडानमा। स्थानीय निर्वाचनको तयारी तीव्र। 10,756 मतदान स्थल तोकियो। मतपत्र छपाईका सामग्रीहरू तयारी अवस्थामा राख्न जनक शिक्षालाई निर्देशन। प्रधानमन्त्री देउबाको 3 दिने भारत भ्रमणको कार्यतालिका सार्वजनिक। चैत्र 19 मा मोदीसँग औपचारिक भेटवार्ता गर्ने। बनारसको पनि भ्रमण गर्ने कार्यक्रम तय। भारत र चीनले सस्तो मूल्यमा रुसबाट तेल खरिद गर्दै। पश्चिमा राष्ट्रको प्रतिबद्धले न्यून मूल्यमा तेल बेच्न रुस बाध्य। नेपालमा पनि मूल्य घट्ने अपेक्षा। र त्रिकोणात्मक टी20 सिरिजमा नेपालको सुखद सुरुवात। पिएनजी 15 रनले पराजित। दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, the reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। नेपाल भारत मैत्री हस्पिटल एन्ड नेपाल चेस सेन्टर, मित्र पार्क, चाबेहिल। Connecting people through health. आफ्नो नयाँ जीवनको सुरुवातको दिशा तपाई रोज्नुहोस्। त्यो बाटो हिँड्न हामी मद्दत गर्नेछौँ।